अत्यन्त सुन्दर रमणीय आश्रमको दर्शन भयो भगवानलाई। तर त्यहाँ एउटा पनि प्राणी कोही पनि छैन, जनशून्य एकदम खाली स्थान थियो। अनि त्यो खाली स्थानमा भगवान रामचन्द्रले आफ्ना गुरुदेवसँग सोध्नुहुन्छ, प्रभु त्यो एकदम चाहिँ बिरानो आश्रम कसको हो? यहाँ दूर दूरसम्म पनि कोही पशु पक्षी या मनुष्य केही पनि देख्न पाइँदैन। यो कसको आश्रम हो, यो कसको वन हो, कसको तपोवन हो भनेर सोध्नुभयो। सोधिसकेपछि अब भन्नुहुन्छ, राजन यो गौतम मुनिको आश्रम हो। अघिल्लो समयमा आफ्नो पदको अभिमानले मदोन्मत्त भएका देवराज इन्द्रले छलबलपूर्वक ब्रह्माजी की पुत्री अहिल्या जो गौतम जी की अर्धाङ्गिनी हुनुहुन्थ्यो, उहाँलाई ब्रह्म बेलामा ऋषि स्नान गर्न गएका बेलामा आएर उहाँको सतीत्व हरण गर्नुभयो। र सतीत्व डगाइसकेपछि इन्द्र जानुभयो, भाग्नुभयो। यता मुनि पनि त्यही समयमा आएर श्राप दिनुभयो। र श्राप दिइसकेपछि अत्यन्त भावविह्वल भएर भयभीत भएर अहल्या माताले आफ्नो स्वामीको चाहिँ चरण वन्दना गर्नुभयो, रोएर शिर निहुराएर बस्नुभयो। अनि सबै कुराको चाहिँ तात्विक ज्ञान बुझिसकेपछि यिनी वास्तवमै निर्दोष छिन्। अब इन्द्रको छलफल रहेछ, फेरि पनि मलाई अब रिस उठ्यो, अब चाहिँ हुनु कुरो भइहाल्यो। अब यिनलाई चाहिँ यस्तो भइसकेपछि मैले ग्रहण गर्नु पनि मिलेन, यिनको उद्धार त गर्नुपर्छ, यिनलाई साप मुक्त, यिनलाई यो दोषदेखि रहित पार्नुपर्छ, यिनको देह शुद्धि, यिनको आत्मशुद्धि मैले गराउनुपर्छ भनेर अब दयापूर्वक के भन्नुहुन्छ त भन्दा, जयन्ती राममेकाग्र मनसा हृदि संस्थितं नाराजन्तु विहीनो यो माश्रमो मे भविष्यति। इस प्रकारले चाहिँ एक प्रकारको वरदान अनि एक प्रकारको चाहिँ अभिशाप दिनुभयो। शिलामा तिमीले वास गर्नु, नाना प्रकारको चाहिँ तापलाई, नाना प्रकारको शीत वायु आदि कष्टलाई तिमीले झेलेर हृदयमा एकाग्र मनले भगवान रामचन्द्रको ध्यान गर्दै तिमीले चाहिँ भविष्यसम्म रहनु, भगवानको ध्यान गर्दै भगवानको प्रतीक्षा गर्नु। दिन रात चाहिँ तिमीले चाहिँ बडो तप गरेर भगवान परमेश्वरको चाहिँ चिन्तनमा लाग्नु। अगाडि गएर भगवानले चाहिँ अवतार लिएर राम स्वरूप धारण गरेर आउनुहुनेछ। र त्यति बेला चाहिँ गुरुका साथमा राजा जनकको यज्ञ हेर्न जाने क्रममा यहाँ आएर तिमी बसेको शिलामा पदार्पण गरेर तिम्रो उद्धार हुनेछ भनेर भन्नुभएको थियो मुनिले। र माता त्यसरी नै त्यस दिनबाट चाहिँ त्यहाँ अब कोही पनि रहने छैन यो आश्रममा, अब जनशून्य हुनेछ यो आश्रम, तिम्रो तपमा कसैले विघ्न गर्ने छैन, तिमी एकान्तमा बसेर भगवानको भजन गर्नु भनेर बाटो देखाइदिनु भएको थियो। र त्यही अन्तर्गत आफ्ना स्वामीका आज्ञालाई शिरोधार्य गर्दै माता अहिल्या बस्नुभयो। र त्यसरी उहाँको दिन बितेको हो। हे राम, आज तिमीले अहिल्याको उद्धार गर्नुपर्दछ, यो कुनै गौतम मुनिको आश्रम हो, मेरो राम कहिले आउनु होला भनेर बडो भावका साथमा यिनी बसेकी छन्। आफ्नो चरणले आज अहिल्यालाई धन्य गर, त्यो शिलारूपमा भएकी अहिल्यालाई चाहिँ तिमीले मुक्ति देऊ भनेर भगवानले गुरुदेव भगवानले आज्ञा गर्नुभयो भगवान रामचन्द्रलाई। विश्वामित्र मुनिका आज्ञाले उहाँ चाहिँ जानुभयो र अगाडि गएर भगवानले आफ्नो चाहिँ चरण कमल राखिदिनु भयो। भगवानको चरणबाट स्पर्श भएपछि त्यो शिलाबाट एउटा दिव्य सुन्दर देवकन्या जस्तो स्वरूपलाई धारण गर्नुभएकी माता अहिल्या प्रकट हुनुभयो। जय बोलो मुक्तिदाता भगवानको जय, अध्यात्म रामायण महापुराणको जय। अनि त्यहाँबाट उत्पन्न भइसकेपछि अब अहिल्याले भगवानको स्तुति गर्नुहुन्छ। अब बडो भाव समर्पणका साथमा भगवानको स्तुति गर्न लाग्नुभयो। भगवान त्यहाँ दिग्भुज भएर आउनुभएको थियो, तर भगवानले दयापूर्वक के गर्नुभयो त भन्दा म राम हुँ भनेर भन्नुभयो। अनि चतुर्भुज नारायण स्वरूपमा त्यहाँ माता अहिल्यालाई आफ्नो वास्तविक स्वरूप प्रकट गर्नुभयो।